DTM Online TV. Subscribe गर्दिनुहोस्. माथि बडा विशेष गरी अस्ति 10 गते त्यो डेट 10 गते पश्चिम रुकुम बजाजरकोट जिल्ला 20 मा जुन घटना घट्यो त्यो घटना सँग केन्द्रित रहेर त्यहाँ जुन किसिमको विवश हत्या हुने काम गरियो र त्यो हत्यामा धेरै किसिमका विशेष कुराहरू पनि उठे त्यसलाई विशेष गरेर मध्यनजर गर्दै आज हामी नेपालमा नेपालको दलित आन्दोलनको सबैभन्दा ठुलो सङ्गठन र दलित मुक्तिका निम्ति लड्दै आइरहेको सङ्गठन नेपाल दलित मुक्ति सङ्गठन केन्द्रीय कमिटीको आह्वानमा आज नेपालका 77 जिल्लामा प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयमा हामीले ध्यानाकर्षण गर्न र दोषीहरूलाई सख्त कारवाही गर्नका निम्ति केही मागपत्र समेत यहाँ पेस गर्ने गइरहेका छौँ र यो ज्ञापन पत्रको बेहोरा यहाँहरूको बिचमा म राख्न चाहन्छु र यो ज्ञापन पत्र हामीले अहिले यो अहिलेको लकडाउनको समयमा हरेक हिसाबले समस्याहरू छन् तथापि ती सबै समस्याहरूको बावजुद पनि हामीले सामाजिक दूरीलाई कायम राख्दै छोटो छरितो र यो प्रतिनिधिमूलक उपस्थिति यस तीर्थुम जिल्लामा यो ज्ञापन पत्र पेस गर्न गइरहेका छौँ र यो ज्ञापन पत्रको बेहोरा म तपाईँहरूको बिचमा राख्दै प्रमुख जिल्ला अधिकारीको समक्ष म यहाँ पेस गर्न चाहन्छु. श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय तेर्थुम मार्फत श्री माननीय गृहमन्त्रीज्यू, नेपाल सरकार गृह मन्त्रालय सिंहदरबार काठमाडौँ, आज मिति 2077 जेठ 16 गते विषय ज्ञापन पत्र. सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज 12 वर्ष पुरा भई 13 वर्षमा प्रवेश गर्दा रुकुम पश्चिमको मानवता विरोधी जातीय नरसंहार भएको हत्याकाण्डले हामी सबैलाई दुखी तुल्याएको छ. रुकुम पश्चिम जिल्लाको चौरदही नगरपालिका वडा नम्बर 8 सोती निवासी सुषमा मल्लसँगको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सन्दर्भमा यही 2077 साल जेठ 10 गते शनिबारका दिन स्थानीय गाउँलेहरूको योजनाबद्ध सामूहिक आक्रमणबाट जाजरकोट भेरी नगरपालिका 4 राणागाउँका नराज विक, चौराहाई 1 टिकाराम विक, लोकेन्द्र सुनार, गणेश बुढा मगर र सन्जु विकको विभत्स हत्या भएको छ भने एकजना युवा गोविन्द साई अझै बेपत्ता पारिएको घटनाले सिङ्गो दलित समुदायलाई आक्रोशित र आन्दोलित बनाएको छ. यस अमानवीय
परार्थपूर्ण सामूहिक हत्याकाण्डको हाम्रो संगठनलाई स्तब्ध एवं मर्माहत बनाउनुको साथै गम्भीर ध्यानाकर्षण भएको कुरा यहाँहरुको बीचमा राख्न चाहन्छु। विशेषतः जातीय विभेद र छुवाछुतका कारण घटाइएको उक्त हत्याकाण्डले संघीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान, विद्यमान ऐन कानून, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानूनको ठाडै उल्लङ्घन गरेको छ भने 7 दशक लामो सामन्तवाद विरोधी आन्दोलनका क्रममा भएका सबै खाले राजनीतिक आन्दोलन, 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलन तथा त्यतिकै लामो दलित मुक्ति आन्दोलनको जगमा निर्माण भएको नेपालको संविधानसँगै रुकुम पश्चिमको यस मानवतामा विरुद्धको जघन्य अपराधपूर्ण नरसंहार तथा सामूहिक हत्याकाण्डका विरुद्ध आज हामी यस घटनाप्रति दुःख व्यक्त पनि गर्दछौँ। मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलित संगठन हुनुको नाताले हाम्रो संगठन पनि मानव सभ्यतालाई र कानुनी राज्यलाई नै चुनौती दिने उक्त हत्याकाण्डको न्यायिक छानबिनका लागि आन्दोलनको अगुवाई गरेको सगौरव यहाँहरूको बिचमा अवगत गराउन चाहन्छौँ। हालसम्म नेपालमा नेपाल सरकार गृह मन्त्रालयका तर्फबाट भए गरेका कामहरूको हामी सम्मान गर्दै पीडितलाई न्याय र अपराधीलाई हदैसम्मको कारवाही गर्न निम्न मागहरू प्रस्तुत गर्न चाहन्छौँ। हाम्रा मागहरू मानवता विरोधी जातीय दमनमा आधारित रुकुम पश्चिमको घटनाको सत्य तथ्य छानबिन गर्न दलित आन्दोलनको प्रतित्व हुने गरी अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गरियोस्। 5-5 जनाको हत्या र 1 जना बेपत्ता हुने गरी घटाइएको उक्त हत्याकाण्डमा संलग्न दोषीहरूलाई हदैसम्मको कानुनी कारवाही गरियोस्। अन्तर्जातीय विवाह मार्फत सामाजिक रूपान्तरणमा योगदान गर्न उत्साहित नवराज बिक, टिकाराम बिक, लोकेन्द्र सुनार, गणेश बुढा मगर र सन्जु बिकालाई सांस्कृतिक सहित घोषणा गरियोस्। हत्याकाण्डको सिलसिलामा अझै बेपत्ता पारिएका 1 जना गोविन्द साईलाई शीघ्र खोजी गरी सार्वजनिक गरियोस्, साथै घटनामा घाइते भएकाहरूको स्वास्थ्य उपचार गरियोस्। जातीय दमनमा आधारित उक्त हत्याकाण्डमा मृत्युवरण गरेका युवाहरूका प्रति परिवारलाई कम्तीमा 10 लाखका दरले क्षतिपूर्ति प्रदान गरियोस्। मानवता विरोधी नरसंहारकारी घटनाबाट आफ्नो जीवन जोगाउन सफल भएका 12 जना युवाहरू र नवराज विकी प्रेमिका सुषमा मल्लको हत्याकाण्डका सपूत प्रमाण हुन्। भोलि अनुसन्धानका क्रममा ती युवाहरूलाई बयान दिने लिने क्रममा वा सो अघि र पछि पुनः आक्रमणकारीहरूबाट असुरक्षित हुने सम्भावना भएको हुनाले निजहरूको पूर्ण सुरक्षाको व्यवस्था गरियोस्। मानवता विरोधी नरसंहारकारी हत्याकाण्ड पश्चात रुकुम पश्चिम र जाजरकोटका दलित बस्तीहरू र दलित आन्दोलनका कार्यकर्ता तथा अगुवाहरू अत्यन्तै असुरक्षित हुने अवस्था सिर्जना भएकोले उनीहरूको पूर्ण सुरक्षाको व्यवस्था गरियोस्। उक्त घटना बाहेक ऐतिहासिक जनआन्दोलन 2062-63 पछि गरिएको छुवाछुत मुक्त राष्ट्र घोषणा र जातीय भेदभाव तथा छुवाछुत पशु तथा सजाय ऐन 2068 लागू भए यता 18 जनाको निर्मम हत्या भएको छ। 100 जातीय छुवाछुत तथा भेदभावका घटनाहरू घटिरहेका छन्। COVID-19 लकडाउनको अवधिमा मात्रै 32 यस किसिमका घटनाहरू घटेका छन्। दुःखका साथ भन्नुपर्दा कुनै पनि घटनामा राज्यका तर्फबाट चित्त बुझ्दो न्याय प्राप्त भएको छैन। त्यसैले आजको सभ्य समाजलाई मात्र होइन सिङ्गो व्यवस्थालाई नै चुनौतीका रूपमा रहेका यस किसिमका निर्दिष्ट आपराधिक घटनाहरू दोहोरिन नदिन नेपाल सरकारका तर्फबाट विशेष योजना घोषणा गरियोस्। दलित समुदायका तर्फबाट जातीय छुवाछुत तथा भेदभाव सम्बन्धी जाहेरी दरखास्त दिन जाँदा प्रहरीले आनाकाना गर्ने, दर्ता गर्न दबाब सिर्जना गर्नुपर्ने, विभिन्न शक्ति केन्द्रबाट प्रभावित हुने गरेको हुनाले यस्ता कार्य तत्काल रोक्न विशेष निर्देशन गरियोस्। हस्तक्षेपकर्ताहरू हामी यहाँ तेह्रथुम जिल्लाको अगुवा दलित अधिकार कर्मीहरू रहेका छौँ। यति भन्दै आज हाम्रो तेह्रथुम जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयमा हामी यो ज्ञापन पत्र पठाउँदैछौँ। आज हामी 77 जिल्लाहरूबाट एकैसाथ यो ज्ञापन पत्र गृह मन्त्रालय जाँदैछ। यसले यो घटनालाई निष्पक्ष छानबिन र यो घटनालाई चाहिँ सूक्ष्म रूपले अध्ययन गर्ने र विशेष गरेर जो चाहिँ जसको निधन भएको छ, जो उत्पीडनमा परेका छन्, ती उत्पीडनमा परेकालाई न्यायिक छानबिन गरेर उत्पीडकहरूलाई उचित बढीभन्दा बढी सजाय राज्यको तर्फबाट दिनेछ। यसमा पनि हाम्रो तेह्रथुम जिल्लाको तर्फबाट विशेष भूमिका हुनेछ भन्ने आशाका साथ म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। GTM Online TV subscribe gardinhos